also by digital. Enjoy with us. खास कुरो के हो भने तपाईहरुलाई काजी साहबले मुद्दा हाल्नु भएको छ। कुरा बुझ्नुभयो होला नि। उहाँको छोरा राजनीति कारणले होइन, व्यक्तिगत रिसिभीले मारिएको हो भनेर ज्यान मारा मुद्दा परेको छ। ल, तपाईँहरूको केस जिल्लामा दर्ता भइसकेको छ। अब फैसला नहुन्जेल गाउँ छोडेर जान पाउनुहुन्न। के न तै कुरो गर्नुभयो? हामी विदेश जाने भइसक्यौँ, पैसा समेत दिइसकेका छ। दिनको एकचोटि प्रहरी चौकीमा हाजिर हुनु परेपछि कसरी विदेश जाने? कस्तो अत्याचार हो यो? देशमा शान्ति आयो होइन? देशमा त शान्ति आइसक्यो, तर तपाईँहरूको जीवनमा शान्ति नआउने भयो। सँगैका कमरेडहरू कहाँ पुगिसके? के गर्नु? तपाईँहरू सानो कमरेड पर्नु हो? ल, विचार गर्नुहोस्। राईको दिमागले भन्छ सोझो औँलाले घिउ आउँदैन, औँला टेढो बनाउनै पर्छ। संविधान निर्माणका विषयमा दलहरू बीच विवाद देखिएपछि प्रधानमन्त्रीले संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेका छन्। अब बाँकी प्रसङ्ग। व्यवसायी हरेन्द्र बहादुर बस्नेतकी छोरी सुशीला बस्नेतको अवस्था अझै अज्ञात रहेको छ। पूर्व लडाकुले अपहरण गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यता सम्बन्धित पार्टीका नेताहरूले भने प्रारम्भिक अनुसन्धानको खण्डन गरेका छन्। हेर्नुहोस्, उहाँहरूसँग अहिले हाम्रो पार्टीको कुनै सम्बन्ध छैन। जुन अपहरण भएको छ त्यसलाई हाम्रो पार्टीले घोर भर्सना गर्दछ। हरेन्द्रजीप्रति हाम्रो सहानुभूति छ। नेताजी, नेताजी, यिनीहरूलाई कस्तो किसिमको कारवाही होस् भन्ने चाहनुहुन्छ? कडाभन्दा कडा कारवाही गर्नुपर्दछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय समाचार होइन, स्थानीय समाचार सुन। तेरो केटी कहीँ पनि छैन। के हो सालो, काम त कालो रहेछ नि। किन भाग्य तिमी यस्तो राति अनकन्ठारमा? म एक्लै कहाँ जानु? फुल झरे पनि काँडा झर्दैन, तमरे पनि तेरो माया मर्दैन। साले गीत गाउनु नपाउनु? साला यो प्रेम भन्ने चिज कसैले नगरोस्।